प्लेटो प्राचीन ग्रीकका दार्शनिक हुन्। उनी विश्व प्रसिद्ध दार्शनिक सुक्रातका चेला र एरिस्टोटलका गुरु पनि हुन्। प्लेटो आफ्ना विचारहरूलाई लिपिबद्ध गर्ने पहिलो दार्शनिक भएकाले पनि उनलाई विश्वका पहिलो दार्शनिक रूपमा लिइन्छ। उनको जन्म 2500 वर्षअघि ग्रिसको एथेन्स शहरमा भएको हो। उनले सुक्रातलाई आफ्नो गुरु माने, तर उनका गुरु सुक्रातले भने कहिल्यै आफ्ना विचारहरूलाई प्रकाशित गर्नन्। प्लेटोका विचारहरूलाई चार गहन सिद्धान्तको रूपमा अध्ययन गर्न सकिन्छ। एक, प्लेटो र समाज सुधार नीति। समाजको नेतृत्वले समाजलाई अघि बढाउने हो। समाजका अगुवा, राजा, राजनीतिज्ञ, प्रतिनिधिहरूको नियत र दृष्टि मिल्यो भने समाज अङ्ग भङ्ग बन्न पुग्छ, किनकि समाजका सर्वसाधारणले यस्तै अगुवाहरूकै सोच, विचार, दर्शनको मार्गमा अघि बढ्ने हो। प्लेटो भन्छन्, समाजको नेतृत्व भनेको समाजकै अभिभावक हुन्। नेतृत्वको छनौट लोकको सेवा र नेतृत्वको विनम्रताको आधारमा हुनुपर्छ। हरेक राजनीतिज्ञ एक दार्शनिक हुनुपर्छ। समाजलाई यही दर्शन अनुरूप अघि बढाउन उनले एथेन्समा आफ्नै दार्शनिक प्रतिष्ठान खडा गरी आगामी पुस्तकलाई दार्शनिक शिक्षाको थलो निर्माण गरे। दुई, प्लेटो र माया। प्लेटो भन्छन्, माया प्रशंसामा आधारित हुन्छ। आफ्नो आदर्श व्यक्तिप्रतिको मायाको भाव जन्मन्छ। जब आफूसँग कमी भएका गुणहरू अरूमा देख्छौँ तब माया बस्छ। यस्तो साँचो मायाले जीवनलाई अर्थपूर्ण बोध गराउँछ। तिन, चिन्तन गर्ने बानी सबैले बसाल्नुपर्छ। यदि हामीले अरूले भनेको, अरूले भोगेका कुरा, समाजमा प्रचलित विचार सजिलै स्वीकार्यौँ भने जिन्दगी अर्काको निम्ति बाँचेर बित्छ। आफ्नो जीवन यात्राको दौड आफैले नियन्त्रण गर्नुपर्छ। आफ्नो हितको निर्णय आफै लिनु छ भने पहिले आफूलाई चिन्नुपर्छ। आफ्नो हरेक विचार, प्रतिक्रिया, टिप्पणीलाई आफैले प्रश्न गर्ने, आलोचनाको प्रयास पनि आफै गर्ने र आफ्नो विचार, अनुभव मात्र आफूले सिर्जना गर्न सके जीवनमा सन्तुष्टि प्राप्त हुने हो। त्यसैले चिन्तनको बानी बसाउनु। चार, सुन्दरताको रहस्य र अर्थ। हामी किन कोही सुन्दर वस्तुप्रति आकर्षण हुन्छौँ? फेरि मलाई सुन्दर लाग्ने वस्तु सबैलाई सुन्दर लाग्छ भन्ने कुनै जरुरी छैन। आफ्नो जीवनमा जे जस्तो आनन्दको अभाव छ, सो वस्तु हामीलाई निकै सुन्दर लाग्छ। सुन्दरता प्रस्तुत गर्न र सङ्गाली राख्न जीवन जगतमा कलाको स्थापना भएको र साहित्य, नाटक, कविता, काव्य, चित्रकला र चलचित्र कलाको औचित्यता सुन्दरता बनाइराख्नु पनि हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।